नमस्कार म पास्टर पौल राय होबर्ट नेपाली चर्च अस्ट्रेलियाबाट र आज हाम्रो यो तास्मानियादेखि मेलबर्नदेखिको यात्रामा र पास्टर जोसेफ इलामबाट उहाँ आउनुभएको छ तिन महिनाको भिजिटमा र उहाँलाई छोटो म इन्टरभ्यू लिन गइरहेको छु। उहाँले उहाँको जीवन यात्रा एउटा इसाई जीवन यात्रा कसरी उहाँले बिताउँदै हुनुहुन्छ अनि के कारणले उहाँले विश्वास गर्नुभयो विश्वास पछाडिको जीवन कस्तो भयो भन्ने विषयमा म उहाँलाई केही प्रश्नहरू सोध्न गइरहेको छु। हस् जयमसी हजुर म तपाईँलाई केही प्रश्नहरू सोध्न गइरहेको छु है तपाईँले यसो क्रिसलाई नपाउनुभन्दा अगाडिको जीवन कस्तो थियो तपाईँले छोटो रूपमा यो सामाजिक सञ्जालबाट हाम्रो सुन्ने श्रोताहरूलाई सुनाइदिनु होला। मेरो जीवन त अन्धकारमा थियो एउटा मूर्ख तरिकाको जीवन जिइरहेको थियो जसरी एउटा अन्धकारमा जसरी सिकेर आएँ त्यस्तै नै होला यो संसारमा आफ्नै रीतिरिवाज र आफ्नै परम्परा यसरी नै मानि लिने जीवन जिन्दगी र एउटा कर्म लिएर बाँच्नुपर्ने रहेछ भनेर म धेरै थाकेको थिएँ संसारमा म एउटा म मेरो जीवनमा चाहिँ एउटा रोग आएको कारणले गर्दा म पीडित एकदम पीडित थिएँ। मैले प्रभुको सुसमाचार सुनेको थिइनँ प्रभुको सुसमाचार मैले सुनेको भए म त्यतिखेरै मैले प्रभुलाई पाउँदै थिएँ होला तर मैले नसुनेको कारण मैले सुनेको चाहिँ एउटा रोगी जाति हुन्छ अरे रोगहरू जस्तै पनि भन्ने कुरा सुनेको थिएँ। अनि के कारणले तपाईँले यसुलाई विश्वास गर्नुभयो अनि विश्वास गरे पश्चातको जीवन कस्तो भयो त कस्तो परिवर्तन भयो त किनभने तपाईँ एउटा हिन्दू संस्कारमा तपाईँ जन्मिनुभयो हुर्किनु भयो अनि पछाडि तपाईँले यसुलाई चिन्नुभयो अनि यसुलाई चिने पछाडिको जीवन तपाईँको परिवार अनि तपाईँको व्यक्तिगत जीवन कस्तो भयो कतिको सुधार भयो त मैले जब विश्वास गरेँ विश्वास गर्दाखेरि ममा एउटा डर थियो संसार साथीभाइ अनि सबै आफ्नो आफन्तसँग मेरो डर थियो तर मैले विश्वास गरेँ त्यो डरलाई पनि मानिनँ। मैले विश्वास गरेपछि मैले एकदम सबै कुरा परिवर्तन भएको मेरो जीवनमा मैले अनुभव गरेँ म चङ्गै भएँ अनि दिन प्रतिदिन म सङ्गतिमा उर्किँदै गएँ सबै कुरो नयाँ हुँदै गयो मैले संसारको अर्थहरू लाउन जाने बुझ्न सकेँ हरेक कुरा सृष्टि कसरी भयो अनि किन परमेश्वरले यीशुलाई पठायो संसारमा किन यति प्रेम गर्यो भन्ने कुराहरू मैले बुझेँ अनि अहिले त मलाई अनन्त एकदम दुःख लाग्छ किनभने जीवन पनि मृत्यु पनि उहाँकै हातमा भएको कारण मैले यो कुराहरू बुझेँ र मेरो सबै कुरो नयाँ भएको छ। आज म यहाँ ताजमनी होबटबाट म आज यता मेलबन्तर म गइरहेको छु यो जहाजमा यो पनि परमेश्वरकै एउटा अनुग्रह थियो। आज म एउटा परमेश्वरको एउटा योजना थियो होला म अस्ट्रेलियामा आएँ। हस् धन्यवाद तपाईँले आफ्नो जीवन परिवर्तनको गवाईहरू सुनाउनु भएको छ हाम्रो श्रोताबिनहरूलाई हाम्रो सामाजिक सञ्जालमा जतिजनाले युट्युबबाट हेर्ने साथीभाइहरूलाई तपाईँले सुनाउनु भएको छ र तपाईँको जीवन परिवर्तन एउटा क्रिसले परिवर्तन गरेको गवाईहरू हामीले जीवित गवाईहरू हामीले सुनेका छौँ। अब तपाईँ अहिले जुन एउटा न्यू लाइफ एपोस्टोलिक चर्चमा एउटा पास्टरी सेवा गर्दै हुनुहुन्छ तपाईँलाई कस्तो अनुभव बटुलिरहनु भएको छ र तपाईँले कुन कुन क्षेत्रमा तपाईँले अहिले क्रिसको सेवकाई सुसमाचार सुनाउँदै हिँडिरहनु भएको छ छोटो एक दुई शब्दमा तपाईँले बताइदिनुहोस् सक्नुहुन्छ। म अहिले नेपाल फेरि म जहाँ जान्छु प्रभुको सुसन्देश नमानिसक्दिनँ उहाँको प्रेम अरूलाई मैले नसुनाइसक्दिनँ जस्तै कठिनै आए तापनि म हरेक व्यक्तिलाई जुन एउटा क्रिसको प्रेम ममा छ त्यही अनुसार चाहिँ उनीहरूकोलाई म हेर्छु उनीहरूको दुःखमा परेको उनीहरूको हरेक समस्यामा हरेक उनीहरूको विषयहरूबाट मैले परमेश्वरको प्रेमलाई उहाँहरूको माझमा म सन्देश सुनाउन पुग्छु। हवस् धन्यवाद तपाईँले धेरै एउटा आशिषमय गवाई आज यो समयमा दिनुभएको छ र हामी मण्डली परिवार मिलेर तपाईँको व्यक्तिगत जीवन अनि तपाईँको परिवार अनि तपाईँको पूर्ण सबै सेवकाईको लागि हामी प्रार्थनामा याद गर्नेछौँ। परमेश्वरले तपाईँलाई आशिष दिउन आज परमेश्वरको योजना मानिसको जीवनमा भएको कारणले गरेर आज परमेश्वरले विभिन्न देशहरूमा लानुहुनेछ। बाइबलमा हामी यर्मियाको पुस्तक 29 अध्याय 11 12 अध्यायमा त्यहाँ हामीले हेऱ्यौँ भने परमेश्वरले चाहिँ मानिसहरूलाई उज्जवल भविष्य आशा राखिदिनुहुन्छ राखिदिनु भएको छ जुन आशा अनि जुन भविष्य अनुसार
आज हाम्रो पास्टर जोसेफ ज्यूलाई पनि यस ठाउँमा ल्याउनु भएको छ। यो चाहिँ परमेश्वरको आशिष हो, कुनै शंकै छैन यसमा। परमेश्वरको आशिष हामीले बटुलेको छौँ, परमेश्वरले नयाँ नयाँ ठाउँमा लानुहुनेछ। बाइबलले भन्दछ जब परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले सुखचयनको मार्गमा हिँडाउनु हुनेछ, हरियो खर्कमा लेटाउनु हुँदछ। उहाँले हामीलाई कहिले पनि त्याग्नुहुने छैन, उहाँले हामीलाई सदैवभरि माया गर्नुहुँदछ र उहाँको राज्य स्थापना गर्नको निम्ति हामीलाई विभिन्न ठाउँमा लानुहुँदछ र परमेश्वरको वचन प्रचार गर्नको निम्ति हामीलाई समय दिनुहुनेछ। फेरि त्यसको आत्मा यसरी भन्दछ जब तिमीले पवित्र आत्मा पाउँछौ तब तिमीहरू चाहिँ साक्षी हुनेछौ, सारा संसार सारा जगतमा तिमीहरू क्रिस्टको साक्षी हुनेछौ भनेर भन्नुभएको छ। आज यसरी नै हामी यो अस्ट्रेलिया ठाउँमा आएका छौँ, हामी एउटा क्रिस्टको साक्षी बनेका छौँ। हामी जुनै ठाउँ गए पनि, हामी जुनै अवस्थामा रहे पनि हामी क्रिस्टको सुसमाचार सुनाउँदछौँ, क्रिस्टको सुसन्देश हामी सुनाएर चाहिँ परमेश्वरको राज्य स्थापना गर्दछौँ। हवस् त, धन्यवाद पास्टर जोसेफ ज्यू, तपाईँलाई परमेश्वरले आशिष दिउन् र धन्यवाद सोचिदिनुभयो। परमेश्वरको महिमा भएको हरेक वचनहरूबाट हस्त जय मसीह। नमस्कार, थ्याङ्क यू।